क्यापिटल मन्थ कति छ मतलब पाँच हजार क्यापिटल मानौ एक्जाम्पलको लागि पाँच हजार क्यापिटल बाह्र महिनासम्म छ भने हामीले भन्न सक्छौँ सिक्सटी थाउजन्ड क्यापिटल मन्थ है या फाइभ थाउजन्ड क्यापिटल इयर मतलब थ्रु आउट द इयर रहने क्यापिटल पाँच हजार भयो तर यदि म हरेक महिनाको क्यापिटललाई जोड्छु भने यसको मतलब त्यो जसरी भन्छ नि म्यान मन्थ तपाईँले सुन्नुभयो होला नि म्यान मन्थ म्यान मन्थ टर्म सुन्नुभएको छ दसजना मान्छेले पाँच महिना काम गर्छ भने हामी म्यान मन्थ मन्थ है त्यस्तै मेरो क्यापिटल भनेको मेरो को रह, दस दस पाँच हजारको क्यापिटल बाह्र महिनासम्म बिजनेसमा छ भने हामी यसलाई सिक्सटी थाउजन्ड क्यापिटल मन्थ भन्न सक्छ मतलब हरेक मन्थली क्यापिटललाई मैले जोडेर टोटल एमाउन्ट निकालिरहन्छ जसरी दस दसजनाले पाँच पाँच महिनासम्म काम गर्यो भने फर्स्ट मन्थको दस हजार अर्को महिनाको दसजना थर्ड तेस्रो महिनाको दसजना सबै जोड्नुहुन्छ भने म्यान मन्थ कसरी निकालिन्छ ले पचास मेनवरा बैंक में लागू कि बैंक ले तक जोरली बैलेंसली बैलेंस तीन होने पर्यटन मिनीम भेन भी मैं पेनाल्टी लगा सेंगे जान तक सेंगे पांच पर्सेंट सात पर्सेंटसम ब्याज दी तर क्वार्टरली क्वाटरली बैलेंस मेन्टेन लॉजिक ये कंसेप आधारित आर सो सो युझी जरूरी है सो so, मैं इफेक्टिव कैपिटल निल्ने दुईटा तरीका होना सकता एटा तो मेरे कैपिटल कति है इफेक्टिवली तो कैपिटल मैं ठा पाऊँ रहा कैपिटल को लॉजिक में दुबई को कैपिटल मंथ को आधार में जो हम प्रोडक्ट निशनी तब मैं दस हजार कैपिटल राखे पांच महीना को लगी फिर मैं पाँच हजार थपद पंद्रह हजार बनाए अर्क चार महीना को फिर पांच हजार दिए बीस हजार कैपिटल बनो रू तीन महीनासम बस सो मैं प्रोडक्ट निकाल दिए पचास हजार यो हजार यो हजार इसको मतलब एक लाख सत्तरी हजार सो मेरे कैपिटल मंथ इज एक लाख सत्तरी हजार एटा तरीका तो यो भो अर्को के हो सकता दस हजार पांच महीना को लगी अर्को पन्ध्र हजार चार महिनाको लागि छ अर्को बिस हजार चाहिँ तिन महिनाको लागि छ भने मैले यसलाई इफेक्टिभ एभरेज क्यापिटल है एभरेज क्यापिटल थ्रु आउट द इयर कसरी निकाल्ने हेर्नुहोस् क्यापिटल दस हजार थियो पाँच महिनाको लागि पन्ध्र हजार थियो चार महिनाको लागि बिस हजार थियो तिन महिनाको लागि यो मेरो एक्स छ यो मेरो वेट छ भने म वेटेड एक्स निकाल्न सक्छु र त्यस अनुसार मैले क्यालकुलेट गर्न सक्छु मिन्स एभरेज अफ एक्स इज वेटेड एभरेज इज सिग्मा डब्लु एक्स डिभाइडेड बाई सिग्मा डब्लु त्यो गर्नुभयो भने यो एक लाख सत्तरी हजार र यो बाह्र आउने भयो तपाईँ भन्न सक्नुहुन्छ मेरो एक लाख सत्तरी हजार मेरो एक लाख सत्तरी हजार डिभाइडेड बाई बाह्र

167. So, quoting a statement that I have maintained 14,167 throughout the year is basically also equivalent to maintaining 10,000 for five months, then maintaining 15,000 for another four months, and maintaining 20,000 for another three months. So, what I am saying, maintaining 14,167 throughout the year.

या प्रोडक्ट को मत रेसिओ बनाईदू रेसिओ फोर प्रफिट सेरिंग रेसिओ को लगी सेम नहीं होना में हमी संगी दुई तरीका मैं एटा तो वेटेड एवरेज कैपिटल थ्रूआउट दर क्यों या प्रोडक्ट तो प्रोडक्ट के यही क्यापिटल मन्थ निकालेको प्रोडक्टलाई नै बाह्रले डिभाइड गरेर एभरेज बन्ने गर्छ एभरेज सो मानौ कुनै ए र बीको कुरा गरौँ ए को प्रोडक्ट निस्क्यो पाँच हजार र बीको प्रोडक्ट निस्क्यो दस हजार यिनीहरूको रेसियो र पाँच हजारलाई बाह्रले डिभाइड गरेर र दस हजारलाई पनि बाह्रले डिभाइड गरेर आएको रेसियो दुवैको रेसियो सेम हुँदैन हामीसँग अप्सन छ इफेक्टिभ क्यापिटलको रेसियो निकाल्नको लागि

effective capital ratio for ascertainment of profit sharing ratio a b

सरी दे हैड एक लाख रुपया बिगनिंग दस हजार फर्दर इसको मतलब उसको 1 ,00 एक लाख रुपया जनवरी देखी लेकर मार्चसम थी सुरू में एक लाख रुपया तीन महीनासम थी उसके दस हजार रुपया दियो अब उसको कैपिटल कति होना गयो एक लाख दस हजार होना गये अब एक लाख दस हजार कति महीनासम फर्स्ट अप्रिलमा चेन्ज भएको थप्यो त्यसपछि अर्को थप्ने काम उसले कहिले गरेको छ फर्स्ट जुलाईमा हेन्स उसँग अब अर्को क्यापिटल कति महिनासम्म छ एक लाख चेन्ज भएर एक लाख दस हजार भयो सर

फर्स्ट अप्रिल तो तो में आर दस हजार अज तो अब मेरे रिवाइज कैपिटल एक लाख दस हज़ार इसको मतलब मेरे पेलो जो सुरुआत में एक लाख थी मैं तीन महीनासम मेन्टेन करें एक अप्रिल में बैलेन्स बढ़ाया एक लाख दस हजार कर दिए अब मेरे एक लाख दस हजार नेक्स्ट चेंज न एक लाख दस हजार नहीं रहता नेक्स्ट चेंज भैर एक जुलाई दुई हजार उन्नीस में पांच हजार अज थपद मत भैदी एक लाख पन्ध्र हजार भइरहेको है त्यसपछि अन थर्टी सेप्टेम्बर उसले चालिस हजार वि गरिरहेछ अब आएर थर्टी एट सेप्टेम्बरमा थर्टी एट सेप्टेम्बरमा यसबाट चालिस से हजार विड्रो गर्यो भने उसको कति बाकी रह्यो पचहत्तर हजार रह्यो है म एकतिस दिसम्बरमा आएर इफेक्टिव क्यापिटल निकालिरहेछु अब सोच्नुहोस् फर्स्ट जनवरी दिए एक यो कैपिटल मेन्टेन होने भो एक अप्र एक यो योगिटल मेन्टेन होने भुलाई देखी लेकर तीस यो कैपिटल मेन्टेन होने भो यहाँ लीएंगस दिसम्बर नाइन्टीन सम्मिटल मेन्टेन होने भो कति कति कही मेन्टेन भयो यो भारतीय तीन महीना मेन्टेन भयो यो फेरि फेक तीन महीना मेन्टेन भयो यो भारतीय तीन महीना

ले प्रोडक्ट गर्ने फेरी त्यो त्यो 10000 लाई हेर्नु 10000 लाई इनिसियल क्यापिटल एड न गरेर छुट्टी फेरी त्यो 10000 फर्स्ट अप्रिल मा गर्यो भने बाकी न महिना 10 9 त्यही हुन्छ कुरा तपाईले भने के कुरा भइहाल्छ भई अमाउन्ट सेम नै आउँछ गरेर हेर्नु सर यस्तो गर्दा खेरि ड्राइङ एडजस्ट हुँदैन हैन ड्राइङ वन टाइमर ड्राइङ हरेक महिना खर्च चलाउनको लागि profit को अगेंस्ट लिराछु जुन ड्राइङ एडजस्ट करेन तर जो कि एकदम वन वन अफ भैसे पूंजी लगाए बिजनेस में र अचानक मेरे घर में इमर्जेन्सी पढ़ो मैं ले तो पूंजी झिकू पूंजी झिक्ने इंटेन्सन यदि मैं ले पैसा निल्स कंसिडर करने तर प्रोफिट तो नहीं तो हर एक महीना तो बिजनेस में काम भैर प्रफिट प्रफिट रिकवर करने प्रफिट रिटर्न करने हिसाब से हेरी करने इन्टरेस्ट चार्जೋಜ चाहिँ कुनमा गर्छन् त सर नभै बुझे चार्ज गर्दा चाहिँ यो दुईटी ड्राइइङ्स कन्सिडर गर्छन् अनि हो चार्ज गर्दा खेरि सेपरेटली हामीले चार्ज गर्छौं ड्राइइङमा ड्राइइङमा है ड्राइइङमा सेपरेटली चार्ज गर्छौं र क्यापिटल मा सेपरेटली इन्टरेस्ट चार्ज गर्छ सो अर्को जुन ड्राइङ उले गरिरा छ रेगुलर नेचर को बिजनेस को लाग प्रॉफिट uh, हुने बिजनेस को अगेंस्ट उनले ड्राइङ गरिरा छ त्यसलाई सेपरेटली हामीले क्याल्कुलेट गर्नुपर्यो त्यसमा उस सँग डेप्स लिनु पर्यो पार्टनर सँग उले लगाएको क्यापिटल मा तो तो यो मन्थ वाइज त्यो इन्ट्रेस्ट जुन उसले ड्र गरेछ चालिस हजार गरेछ कि किस गरेछालिस हजार ड्र गरेको छ मैले उसको क्यापिटलको ब्यालेन्सलाई पाउनु पर्ने इन्ट्रेस्टमा चालिस हजार कम भइहाले उसले तिर्नु परेन उसको क्यापिटलबाट नै त्यो एमाउन्ट घट्यो जो पाउनु पर्ने इन्ट्रेस्ट कम पाउनु पाउनु पर्ने इन्ट्रेस्ट पुरा पाउनु र ड्रइङमा इन्ट्रेस्ट दिनु या पाउनै पर्ने इन्ट्रेस्टलाई नै मैले घटाइदिनु इफेक्टिवली होंगे सेम छ तर रेट अफ इंट्रेस्ट फरक तट पढ़ना सकता हाउ एवर यू नीड टू कंसिडर वन बेसिक कंसेप्ट विच इज there is irregular nature of drawing, it gets adjusted with the capital amount. If it is or or you can say also यदि तेरे drawing कैपिटल को एमाउंट लाई ड्रेक कैपिटल को बैलेन्साई नहीं घटाने तर बिजनेसमा भएको पर्फर्मेन्सको अगेन्स्ट पाउने रिवार्डको अगेन्स्ट उसले फिक्स मेथड भएको भए पनि यो जति पनि चालिस हजारको ड्रइङ छ यो पाँच हजार थपेको छ यो दस हजार थपेको छ यो क्यापिटल एकाउन्टमा हामीले रेकर्ड गर्थ्यौँ है र करेन्ट एकाउन्टमा

कैपिटलक ड्रइिंग के रूप में माँ कैपिटल एकाउंटमें देखा तर बिजनेस में होने प्रॉफिट को हिसाब से प्रफिट को प्रफिट होने क्या सोचे एवरी मंथ जो घर खर्च को, को एमाउंट सैलरी पाने एमाउंट प्रोफिट पाने एमाउंट तस्ता कुछ करेंट एक हमने सो करेट एकाउंट में कुराई सेपरेटली डील करेटली डील कर यहां जो चालीस साल उस ड्रेन यो 40000 त्यो 40000 को कलकुलेसन हामी सेपरेटली गरिरा अरु जुन नर्मल ड्राइङ छ नर्मल ड्राइङ माने चाहिँ ड्राइङ मा लाग्नु पर्ने सेपरेटली दिरा छ पार्टनरहरुको बीचमा सहमति हजुर सर त्यहाँ द पार्टनर्स ड्रु द फलोइङ अमाउन्ट इन एन्टिसिपेशन अफ प्रॉफिट न भनेको भए पनि हामीले त्यो इन इन्टिसिपेसन अफ प्रोफिट छैन तर नेचर त्यस्तो छ कि ऊ एभ्री मन्थ ड्र तेल, पनि त्यसलाई पनि क्यापिटलबाट नघटाएर त्यसलाई एक करेन्ट एकाउन्टमा देखाउँथ्यौँ र इन्ट्रेस्ट क्यालकुलेसन त्यो ड्रइङको लागि सेपरेटली गर्थ्यौँ क्यापिटलबाट क्यालकुलेट हुने इन्ट्रेस्ट सेपरेट हुन्थ्यो क्यालकुलेटबाट क्यापिटलबाट क्यालकुलेट हुने, हुने इन्ट्रेस्ट नर्मल पार्टनरलाई इन्ट्रेस्ट पाउने गरी ट्रिट गर्थ्यौँ भने ड्रइङमा चार्ज गर्नुपर्ने गरी सेपरेटली गर्थ्यो नलेखेको भए पनि तर मर्म त्यही छ है त्यो वर्ड उसले एन्टिसिपेसन अफ प्रोफिट लेखेको छैन तर एभ्री मन्थ उसले निकालिरहेछ किन भाइ मैले बिजनेस गर्छु र पुँजी लगाउँछु त्यो पुँजी निकाल्नको लागि त गर्दिनँ नि वन्स इन अ वाइल निकाल्नु पर्ने हुनसक्छ आवश्यकता पर्यो भने तर हरेक महिना म पुँजी थोरै नै निकालिरहन्छु यो सोच्नुहोस् न हरेक महिना यदि बिजनेसबाट म पुँजी निकाल्न थाल्यो भने त यसको मतलब मेरो बिजनेस गर्ने इन्टेन्सन छैन लगाएको पुँजीलाई फिर्ता पाउने इन्टेन्सन होइन राधर मैले त्यो फिर्ता पाउने इन्टेन्सनले गरेको जस्तो देखियो

अन्डरलाइङ एजम्सन छ त्यो फिक्स मेथडले के भन्छ मेरो क्यापिटल फिक्स्ड रहन्छ अनलेस देयर इज नट एनी इरेगुलर इन्भेस्टमेन्ट अफ एडिसनल इन्भेस्टमेन्ट अर देयर इज इरेगुलर ड्रइङ तबसम्म फिक्स रहन्छ मानव यो दस हजार पाँच हजार र चालिस हजारको ट्रान्जेक्सन नभएको वान सिनो भेल्युने कुरा हो नि नभएको भए के हुन्थ्यो फिक्सै रहन्थ्यो नि मात्रै जो रेगुलर नेचर कारण ले, ले मेरो कैपिटल को बैलेन्स फ्लक्चुएट नोस एवरी टाइम ड्र करी कैपिटल को बैलेन्स फ्लक्सुएट नोस प्रफिट रैलरी जस्ता ट्रिटमेंट मेरे कैपिटल को बैलेन्स फ्लक्सुएट नेपरेट करने को इंटेन्स मेथड करेंट एक बना तर कैपिटलमें यदि कुछ वस इन अ वाइल नन रिकरिंग नेचर को ट्रांजेक्शन भैदिओं कैपिटल बैलेन्स चेंज होट अलवेज बीम इट वि अब इसमें कम से कम तीन तो तीन महीना तो कैपिटल फिक्स रही तीन महीना पच्चीस चेंज भैर तर इसलिए मैंने फ्लक्सुएटिंग मेथड बाहना एक एक हजार नि हर एक महीना चेंज हो महीना में दुईचोटी नि दुई चेंज तो मोर फ्रिक्वेंटली फ्लक्चुएट लीन लाख क्या ग्यौं तीन लाख तैंतीस क्या

अहिले एकजना भाइले भनिरहेको थियो नि कि सर म यसरी गर्दा हुँदैन कि मैले पहिलो एक लाख रुपियाँ लगाएको छु त्यसमा बाह्र महिनासम्म पैसा छ अर्को दस हजार लगाएको छु त्यसमा नौ महिनासम्म पैसा छ अर्को पाँच हजार लगाएको छु त्यो छ महिनासम्म छ र अर्को चालिस हजार रुपियाँ म झिकिरहेको छु त्यो बाह्र लाख नब्बे हजार

फर्स्ट एकचोटी सुरू में उस पी सीधा फर्स्ट जुलाई में आए तीस हजार अज करो नब्बे हजार भो उसको बाहर महीना छ महीनासम रुक्य छ महीनासम रुक्यो तीन लाख छठ नौ चौवन है अर्को तरिकाले गरेको पनि हुन्थ्यो ल सिक्सटी थाउजन्ड वाज रिमेनिङ वाज फर टुवेल्भ मन्थ अर्को थर्टी थाउजन्ड जुन उसले एट गरेको छ द्याट वाज फर सिक्स मन्थ त्यसरी गरेको भए पनि यो नौ लाख नै हुन्थ्यो है सो वाट एभर यु फिल कम्फर्टेबल विथ तपाईँले त्यसरी गर्नुहोस् यसमा देयर इज नो हार्म कि तपाईँले यसरी नै गर्नुपर्छ क्लर छ अब कुरा के भयो मैले रेसियो निकाल्नु छ इफेक्टिभ क्यापिटल रेसियो निकाल्नु छ भने एज आई सेड आई क्यान सिम्पली क्यालकुलेट रेसियो अफ प्रोडक्ट है विच इज इन टर्म्स अफ क्यापिटल मन्थ देन ए इज टु बी लाई बाह्र इज टु नौ गर्नुहुन्छ भने कति आउँछ फोर इज टु थ्री हुन्छ हुन्छ कि हुँदैन बाह लाख रौ लाख मेंस को रेसिओ बना चार इंटू तीन या मैं रेशियो अफ वेटेड एवरेज मंथली कैपिटल एवरेज मंथली कैपिटल निर ते एवरेज कर बाहर लाख डिवाइडेड बाई बाह इसको मतलब अन एंड एवरेज एक लाख रुपया मेरे हर एक महीना बिजनेस में रहता बीले के नौ लाख डिवाइडेड बाय बाह एवरेज में मेरे सेवेन्टी फाइव लाख रुपीज हाई सरी सेवेन पॉइंट सेवेन फाइव लाख पचहत्तर हजार रुपयान एंड एवरेज मेरे बिजनेस में रहता उससे मंथे कि मेरे बिजनेस में अन एंड एवरेज पचहत्तर हजार रुपया रहता हर एक महीना रहता सो अब इसको मैं एवरेज कर दें थे। इसको एवरेज कर फोर इंस टू थ्री नहीं आफिट सेयरिंग रेसि निकल को फेरी एवरेज तीर नलागू बिक था को ब्याज निर्णय सजिलो इसक ब्याज नि सजिलो होसरी सजिलो याद कर दस हजार रुपया बाहर महीना को लगी लगने ब्याज र एक लाख बीस हजार रुपया एक महीना को लगी लगने ब्याज सेम होता से। लॉजिक में हमें प्रोडक्ट नि इंडिविजुअली हमें यह so एक लाख में तीन महीना को ब्याज अर्क एक लाख दस हजार में तीन महीना को ब्याज अर्क एक लाख पंद्रह हजार में तीन महीना को ब्याज पचहत्तर हजार में तीन महीना को ब्याज सेपरेटली क्योंकुलेट कर सीधा बाहर लाख ल एक महीना को ब्याज सेम हुन्छ सो इंटरेस्ट क्याल्कुलेसन को लागि पनि मलाई प्रोडक्ट मेथड बाट ज्यादा सजिलो भयो हैन रेशियो निकाल्नको लागि पनि प्रोडक्ट मेथड बाट ज्यादा सजिलो भयो सो हाम्रो लागि इजी होने वो कि मेरो प्रॉफिट शेयरिंग रेशियो रेसिओ बी ऑन द बेसिस अफ इफेक्टिव कैपिटल एंड फॉर मी दैट इफेक्टिव कैपिटल इज रेशियो अफ द प्रोडक्ट व्हिच इज 4:3 नाउ सिमिलरली इंटरेस्ट ऑन कैपिटल वुड बी इजिली क्या फोर ए एंड फोर बी ए को लगी बाह so लाख कौन रेट अफ इट्रेस्ट्रेस्ट दिने कैपिटल में के बने बाह पर्सेंट सो ट्वेल्व पर्सेंट एक महीना को लगी सिर नौ लाख रुपया बाहर पर्सेंट को दर लेकिन महीना को मैं के मथ लाई मल्टी मंथली मल्टिप्लाई करें प्रोडक्ट निलिस याद कर हिजो हमें डिस्कस कराया थे प्रोडक्ट निलि सके सजिलो होने वो हमें एक महीना को इंट्रेस्ट निले प्रोडक्ट में ते आऊँ जो कि रिस्पेक्टिव एमाउंट में रिस्पेक्टिव पीरियड को इंट्रेस्ट होता खेती दिस इज गोइंग टू बी बाहर लाख में एमाउंट इज गोइंग टू बी बाहर हजार यहाँ छ कसैलाई डाउट त छैन यससम्म ल अब ड्रइङमा इन्ट्रेस्ट चार्ज गर्ने कुरा छ ड्रइङ चाहिँ एकजनाले बिगिनिङ अफ द एभ्री मन्थ एक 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 हजार रुपियाँ विथ ड्र गरिरहेछ भने बिले चाहिँ पहिलो एमाउन्ट तिस जुनमा गऱ्यो अर्को एमाउन्ट चाहिँ तिस सेप्टेम्बरमा गऱ्यो पहिलोचोटि एक हजार गर्यो अर्कोचोटि पाँच हजार गर्यो याद गर्नुहोस् मैले सर्टकट जुन तपाईँहरूलाई भनेको थिएँ इन्ट्रेस्ट क्यालकुलेट गर्नको लागि त्यसमा पहिला कन्डिसन मैले के राखेको थिएँ इक्वल एमाउन्ट हुनु पर्यो र इक्वल इन्टरभल हुनु पर्यो है ए था। को लागि इक्वल एमाउन्ट छ इक्वल एमाउन्ट छ कि छैन 1000 रुपिस इक्वल एमाउन्ट छ र हरेक इन्टरभल पनि सेम छ कि छैन इन्टरभल पनि एभ्री मन्थको दुईवटा इन्टर दुईटा ड्रइङको बिचमा एक एक को ग्याप छ है जबकि बी को कुरा गर्नुहुन्छ भने एकचोटि उसले एक हजार ड्र गऱ्यो अर्कोचोटि पाँच हजार गर्यो यसको मतलब दिस इज इक्वल इन्टर एमाउन्ट इज नट देयर है इन्टरबलको कुरा गर्नुहुन्छ भने पहिलो चाहिँ सिक्स मन्थ पछि गऱ्यो त्यसपछि लगत्तै तिन महिना पछि गरिदियो है सो त्यो इन्टरबल पनि सेम छैन सो म जुन सर्टकट हामीले पढाएको थियो अस्ति एभरेज ड्यु डेटको लजिकबाट सर्टकट डिराइभ गरेको कुरा म गरिरहेको छु त्यो हामीले यसमा लगाउन सक्दैनौँ सरी यसमा लगाउन सक्दैनौँ इसमें लगान सीधा हम भक्स इंटरेस्ट ऑन ड्रइंग टोटल ड्रइिंग बाह हजार कति पर्सेंट रेट अफ इंट्रेस्ट लगना ड्रइिंग में क्वेश्चन बने अनुसार दस पर्सेंट दस पर्सेंट फोर हाउ मेनी मंथ बिगिनी अफ द मंथ बात महीना साढ़े छ महीना हमें पढ़ा थे याद स छैन त्यस्तो छ भने कति हुने अब भन्नुहोस् त छ सय पचास रुपियाँ बी हो बीको केसमा यो सर्टकट गर्न सकिएन किन बिकज एमाउन्ट इक्वल छैन पिरियड इक्वल छैन त्यसको लागि हामीले के गर्नु पर्यो निकाल्नु पर्यो कुन डेटमा ड्र गर्यो कति एमाउन्ट ड्र गर्यो र पिरियड कतिको लागि छ

बेउ क्यासमा हेर्नु पर्यो उसले कहिले कहिले पैसा ड्र गरेको छ पहिलो पैसा कहिले ड्र गरेको छुनमा तिस जुन नाइन्टिनमा उसले एक हजार गरेको छ तिस जुन नाइन्टिनमा एक हजार ड्र गर्यो अर्को चाहिँ पाँच तिस सेप्टेम्बरमा पाँच हजार तिस सेप्टेम्बरमा पाँच हजार ड्रो अब मैले चाहिँ पिरियड हेर्ने हो भने अगेन मैले एमाउन्ट ड्रनदेखि लिएर कहिलेसम्म इन्ट्रेस्ट क्यालकुलेट गर्नु छ एकतिस दिसम्बरसम्म एकतिस दिसम्बरसम्म सो पहिलो ड्रइङ भएको छ तिस जुनमा यो डेटसम्म सिक्स मन्थ हुने भयो अर्को तिस सेप्टेम्बरमा लिएको म तिस दिसम्बर एकतिस दिसम्बरमा तिन महिना हुने भयो यसमा छ महिनाको ब्याज लाग्ने भयो यसमा तिन महिनाको ब्याज लाग्ने भयो है कैपिटल को केस में गड़ी जो हमकुलेसन कर एक लाख रुपया एक लाख दस हजार रुपया एक लाख पंद्रह हजार डेट अफ इन्वेस्टमेंट देख लह महीना नौ महीना तीन महीना लगे लगा पैसा उसे एक लाख रुपया लगातु योदी एक लाख दस पीसम सेम लॉजिक जैसे ड्रेद हम करीस छ में उसे पैसा ड्रेक थे तो एकतीस दिसंबर सम्म तीस सेप्टेम्बर में उसे ड्रेदिदि एक प्रडक्ट निल्यौ सिक्स थाउजेंड पंद्रह हजार ट्वेंटी वन थाउजेंड अब ट्वेन्टी वान थाउजन्डमा दस पर्सेन्टको दरले एक महिनाको ब्याज निकालिदिनुहोस् एक हजारमा दस पर्सेन्टको दरले छ महिनाको ब्याज अर्को पाँच हजारमा दस पर्सेन्टको दरले तिन महिनाको ब्याज र टोटल एक्काइस हजारमा दस पर्सेन्टको दरले एक महिनाको ब्याज सेम हुन आउँछ हो

क्लियर क्लियर अब यही क्वेश्चन में भाई यो पार्टनर में प्रॉफिट आगे थी दुई लाख को रुपया प्रॉफिट थियो बिफोर एप्रोप्रिएशन हेड दिस क्वेश्चन बी बीन टेलिंग कि देर वाज अ प्रॉफिट ऑफ टू लाख रुपीस विदाउट बिफोर एप्रोप्रिएशन एप्रोप्रिएशन ऑफ दिस थिंग्स हाई एप्रोप्रिएशन को कुरा हुनु भन्दा पहिला त्यसको बिजनेसको प्रोफिट चाहिँ दुई लाख रुपियाँ थियो अब तपाईँ यो सबै काम गरिदिनुहोस् र एप्रोप्रिएट गरिदिनुहोस् त्यो केसमा कसरी गर्थ्यो होला हामीले हामीले पिएल एप्रोप्रिएसन एकाउन्ट बनाउँथ्यो होला र त्यो पिएल एप्रोप्रिएसन एकाउन्टमा सँग भएको प्रोफिट बाई पिएल एकाउन्टबाट दुई लाख रुपियाँ ट्रान्सफर गर्ने थियो र ड्रइङमा चार्ज गरेको इन्ट्रेस्ट इंटरेस्ट ऑन ड्रइिंग भर्खरी तब एक से पचहत्तर रुपया और यहाँ इंटरेस्ट ऑन कैपिटल हमें दिखो हमें निले थो नहीं सारी एक सौ पचहत्तर मैं बड़ी पांच सौ पचास ए चाहे पांच सौ पचास री को एक सौ पचहत्तर दुवे मिला कति भात सौ पच्चीस त्यस्तै पाउनु पर्ने क्यापिटल बीले पाउनु पर्ने इन्ट्रेस्ट ए को इन्ट्रेस्ट कति आइरा थियो मैले माने मैले भने कि यदि यदिमा दुई लाख रुपियाँ प्रोफिट छ र एप्रोप्रिएसन गर्नुभन्दा पहिलेको दुई लाख रुपियाँ प्रोफिट छ त्यो प्रोफिटलाई अब तपाईँ अहिले यति वर्किङ गर्नुभयो त्यसको बेसिसमा सेटल गर्नुहोस् भनेर भनेको भए के गर्थे जो इस में हम इंट्रेस्ट ऑन कैपिटल कर्खर नि एटा को बाहर हजार अर्क नौ हजार सो 12000 रिमेनिंग प्रॉफिट बैलेंस प्रॉफिट अब के ट्रांसफर टू ए को कैपिटल बी को कैपिटल पे रिमेनिंग प्रफिट छोटे तो निर्वो दुई लाख सात सौ पच्चीस माइनस एक्कीस हजार हाई कति होना आयोजा वन सेन नाइन सेवन टू फाइव यस बोल रहा है वन सेवेन नाइन ना? वन सेवेन टू फाइव भो प्रफिट दुई लाख सात सौ पच्चीस दु लाख सात सौ पच्चीस अब ये वन सेवेन नाइन से से सेवेन टू फाइव लाई ए को कैपिटल में बी को कैपिटल में ट्रांसफर करे को हमने प्रफिट रेशियो रेसिओ निकले थे जो कि कति आगे हे मैं फोर इज टू थ्री आगे अब आई एक लाख से नाइन थाउजेंड सी फाइव लाइर बाई से नाइन सें फाइव को थ्री बाई स

रिस्पेक्टिव पार्टनरको एकाउनमा फेरि गएर डेबिट हुन्छ होला पार्टनरस क्यापिटल एकाउन्ट डेबिट टु इंटरेस्ट ऑन ड्राइंग र लास्टमा गएर भएको profit लाई एलीप्रोप्रिएशन एकाउन्ट डेबिट टु ए क्यापिटल टु बी क्यापिटलमा ट्रान्सफर गर्दिन्छ है सो यस रेगुलर नेचरको सो इंटरेस्ट ऑन ड्राइंग हजुर रेगुलर नेचरको ड्राइंग नि कसरी रेकर्ड हुन्छ गर्दिनु न एकचोटी करेन्ट एकाउनमा मानो यही क्वेश्चन मां हमें ले फिक्स्ड मेथड बाटा कैपिटल पार्टनर को अकाउंट मेंटेन करी रहा है क्यों केस मां की उन्हीं को कैपिटल अकाउंट हमी बनाऊं थी वोला? रर्कोतिर मैं इसको ओपनिंग बैलेंस थियो जना को एक लाख थियो और को साठी हजार करेंट अकाउंट को बैलेंस बैलेंसाईट्रोड्यूस करते गए एकचि इंट्रोड्यूस गए दस हजार रुपया दस हजार ऐसा फिर इस अर्कोटी इंट्रोड्युसो फिर कैस एकाउंट इस तीस हजार कर फेरि यसले एकचोटि अझै ने अब ड्र गरेको थियो ड्रइङ भएको थियो टु क्यास एकाउन्ट यसले चालिस हजार रुपियाँ ड्र गरेको थियो र करेन्ट एकाउन्टमा नर्मल ड्रइङ भएको छ बाह्रचोटि एक एक हजार एक एक हजार बाह्रचोटि भयो होला है मैले अब टु क्यास यसरी गर्दै टुवेल्भ टाइम्स गरेर बाह्रचोटि उसले पैसा ड्र गरेको छ त्यस्तै बीको कुरा गर्नुहोस् बीले पनि ड्र गरेको छ है उसलाई पनि लेख्नुहोस् उसले एकचोटि एक हजार ड्र गरेको थियो अर्कोचोटि सरी एक हजार ड्र गरेको थियो अनि अर्कोचोटि उसले फेरि देयर अल्सो है अब जुन हामीले चार्ज गर्छौँ या इन्ट्रेस्ट उसलाई प्रोभाइड गर्छौँ त्यो भनेको हरेक चोटि हरेक वर्ष उसले रहेको क्यापिटलमा इन्ट्रेस्ट ड्र गरेको एमाउन्टमा इन्ट्रेस्ट त्यो कुराहरू त हरेक वर्ष हुने भएको हुनाले त्यसले गर्दा पार्टनरको एकाउन्टलाई जब हामी डेबिट क्रिएट गर्नुपर्ने हुन्छ या प्रोफिट हेलो छैन सर सुन्या छ सर ने छ सर सुनि गाछौ अब बताऊ मैही अकेला आदमी बोल रहा हूँ लेकिन कुछ लोग सुन रहा है कुछ लोग नहीं सुन रहा है इसका मतलब कान खराब हो गया या लैपटॉप का स्पीकर खराब हो गया या मोबाइल का खराब हो गया कुछ ना कुछ तो खराब हुआ है त्यसपछि मैले इंटरेस्ट ऑन कैपिटल इनोले दिनु पर्यो कति इंटरेस्ट पाको थियो 12000 अरकोले 9000 पाको थियो त्यस्तै मैले इन्ट्रेस्ट अन ड्रइङ चार्ज पनि गर्नु पर्यो थियो इन्ट्रेस्ट अन ड्रइङ कति कति चार्ज गरेको थियौँ याद गर्नुहोस् एउटाले पाँच सय पचास अर्कोले एक सय पचहत्तर चार्ज गर्नु पर्यो अब आएर मानौ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टबाट जुन मानौ मैले एजुम गरेको लजिकमा जाउँ दुई लाख रुपियाँको प्रोफिटलाई हामीले बाँट्नु पर्ने थियो नि र कति आएको थियो एक वान सेभेन्टी नाइन सेभेन टू फाइभलाई फोर इस टू थ्रीको रेसियो माट्दाखेरि कति कति एमाउन्ट क्विकली भन्नुहोस् त यदि यो सिचुएसन छ भने यहाँ के एमाउन्ट आउँछ कति एमाउन्ट आउँछ एक्स र वाइ आएछ मानौ एक्जाम्पलको लागि मैले यहाँ सेभेन्टी अनि त्यसपछि आएर बल्ल ब्यालेन्स क्यारिडाउन र ब्यालेन्स ब्रोक डाउन हुन्छ नर्मल कुरा हो नि यो होइन जे ब्यालेन्सेज आउँछ यहाँ त्यही ब्यालेन्स तपाईँलाई ट्रान्सफर गरिदिनु होला क्लियर छपिटल एकाउंट को जहांसम कूड़ा इसमें मत फिस्ड रहने वो यो बैलेन्स डज गेट चेंज दैट इजीली दैट विल रिमेन सेम सी फाइव थाउजेंड राइन्टी थाउजेंड बास ब्रॉड डाउन सेंटी थाउजेंड थाउजेंड क्लि आज आज हामी ब्रेक लिँदैनौँ बरु चाहिँ पानी सानी खाँदै गर्नुहोस् बरु चाँडै म दस प, दस पच्चिसतिर दस तिसतिर म क्लास कम्प्लिट गरिदिन्छु कहाँ चलाएको छैन कहाँ इन्ट्रेस्ट चार्ज मैले करेन्ट एकाउन्टमा न चार्ज गरेर म अन्टे इन्टरेस्ट के क्यापिटल इन्टरेस्टमा बाउन्त्यो माथि 10500 क्यापिटल इन्ट्रोड्यूस गरेको फेरि जोड्नु हो त्यसमा माथि कुनमा जोड्या छ यो क्यापिटल एकाउन्टमा त जोड्नु पर्यो नि त क्यापिटल ब्यालेन्स चेन्ज हुन्छ यार अनि के भन्यो अहिले भडखडे के भने मैले फिक्स्ड मेथडले के भनिरहेछ कि यदि मेरो फ्रिक्वेंटली कुनै कारोबार भएन भने पुँजी झिक्ने काम भएन नयाँ ना। पुँजी लगाउने काम भएन भने बिजनेसमा हुने रेगुलर कारणहरूले गर्दा मेरो ब्यालेन्स फ्लक्चुएट हुँदैन द्याट इज वाट फिक्स्ड मेथड इज सेङ इट इज नट सेङ द्याट इट सेल अलवेज बी फिक्स इरेस्पेक्टिभ अफ द फ्याक्ट कि मैले दुई लाख रुपियाँ अझै लगाइदिएँ बिजनेस मैले पाँच लाख रुपियाँ बिजनेसमा पुँजी लगाएँ लगाए अनि अनि तिन महिनापछि फेरि दुई लाख रुपियाँ लगाइदिएँ भने मेरो पुँजी त सात लाख हुने भयो नि त्यो थोडी न चेन्ज हुँदैन त्यो चेन्ज हुन्छ तर मैं हर एक महीना में दुई दुई लाख रुपया थोड़ी लगाइ वाइल लगाई रहा सो इरेगुलर ट्रांजेक्शन तरेगुलर नन रेकिंग इरेगुलर और नॉन रेकरिंग नेचर को, को गर्दा खेरी तपाईँको यो ब्यालेन्सेजहरू चेन्ज हुनु स्वाभाविक छ यो गर्नु पनि पर्छ क्यापिटल एकाउन्टमै चेन्ज गर्नुपर्छ क्यापिटलको इन्जेक्सन क्यापिटलको ड्रइङ त क्यापिटल एकाउन्टबाट नै हुन्छ तर अरू फ्याक्टरहरूले गर्दा हुनुपर्ने क्यापिटलको चेन्जेसलाई मैले क्यापिटल एकाउन्टबाट निकालेर करेन्ट एकाउन्टमा हालिदिएको त्यो त्यो मेथडले भनिरहेको छ रेकरिङ हुने कुराहरू के रेकरिङ छ हरेक महिना उसले खर्चको लागि पैसाहरू निकालिरह होला सैलरी में चार्ज कर प्रफिट को एलोकेशन भो तो रेकरिंग नेचर को हर एक चोटी होने कुरा हो य वर्षको फ्रिक्वेन्सी में आने प्रफिट ट्रांसफर होवरी इयर एवरी इयर होने कैपटल जरूरी छे कि एवरी इयर उ पैसा लगेगा नलगा को नोड्यूस तर प्रोफिट रस तो हर एक वर्ष ट्रांसफर होने सैलरी तो हरेक एकाउंटिंग यदि पार्टनरशिप को एग्रीमेंट में हर एक पीरियड में उसे सैलरी पाँच उसे

यदि यो इक्वेसनको पार्टनर इन के पार्टनर इन्ट्रोड्युसेस क्यापिटल रुपी 1000 एभ्री मन्थ लेखेछु भने त्यसको ट्रीटमेन्ट चाहिँ कसरी हुन्छ एकदम हाईली थ्योरेटिकल भयो हाईली थ्योरेटिकल है तर पनि यदि त्यसरी लेखिराछु भने यहाँ आउँछ बुझ्नुभयो दु पार्टनरस अकाउन्ट को तर तर तपाईँले भनेको कुरा चाहिँ थ्योटिकल मात्रै छ त्यो त्यो त्यसरी कहिले भइरहेको हुँदैन क्यापिटलको इन्ट्रोडक्सन उसले हरेक महिनामा खुचुर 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 थोरै थोरै नै गर्छ थोरै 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 नै गर्छ उसले भयो भने एकचोटि गर्छ फेरि सर्टपोल भयो भने तिन महिनापछि गर्छ फेरि एक स एक वर्ष गर्छ यसरी चाहिँ एकदम हरेक र हरेक महिना कन्टिन्युसली गरिराख्नु पनि हुँदैन सुरुको केही महिना गऱ्यो त्यसपछि ल पुगिहाल्यो बिजनेसमा फन्ड

करेन्ट एकाउन्ट एक्सपेन्स एकाउन्ट होइन बाबा एक्सपेन्स एकाउन्ट पार्टनरकै एकाउन्ट हो यदि यदि आजको डेटमा कसैले मलाई भन्छ कि पार्टनरको फर्मबाट कति पैसा लिनु बाँकी छ भनेर म भन्छु ए को पचहत्तर हजार प्लस प्लस यो जुन ब्यालेन्स आइरहेछ त्यो लिनु बाँकी छ भन्छु बीको कति लिन बाँकी छ नब्बे हजार प्लस यो ब्यालेन्स लिन बाँकी छ भन्छु यो एकै एक एकाउन्ट हो तर

पार्टनरले ड्रइङ गर्यो भने ड्रइङ्स एकाउन्ट डेबिट गर्छौँ तर ड्रइङ्स एकाउन्ट भनेको आफैमा केही हो होइन कसले ड्र गरेको त्यसलाई नै डेबिट गर्नुहुन्छ तपाईँ एलाई डेबिट गर्नुहुन्छ या बिलाई ड्रबिट गर्नुहुन्छ ड्रइङ कसैले गरिरहेछ भने इट इज नट गोइङ टु अ अकाउन्ट एज सच अन एयर दिस इज गोइङ टु रिस्पेक्टिभ पर्सन्स एकाउन्ट र हामीले ड्रइङ गर्दाखेरि पनि एकै एकाउन्टलाई डेबिट गरिरह हुन्छौँ बीकै एकाउन्टलाई डेबिट गरिरह हुन्छौँ टु क्यास भनेर जब ड्रइङ हुन्छ अब कुरा आयो कि ए को कुन एकाउन्टमा राख्ने क्यापिटलमा राख्ने कि करेन्टमा राख्ने त्यो कन्फ्युजन छ नि बी को कुन एकाउन्टमा राख्ने क्यापिटलमा कि करेन्टमा फिक्स मेथड फलो गरिरहेको छु भने म करेन्ट एकाउन्टमा राख्छु बिकज यो ड्रइङ रेगुलर हुने ड्रइङहरू हो तर वन इन अ वाइल का ड्रइिंगपिटल एकाउंट बराबर डे इन्ट्री तो यही ड्राइंग ड्रइंग एकाउंटक इंट्री भइरा छ तर रिस्पेक्टिव व्यक्ति ना तब जिस ड्र करे नहीं डेबिट कर इस ड्रेड डिपिट कर बीले भने बी डेबिट कर डेबिट डज नट गो अन एयर एंड टू एनी एनी पर्सन्स एकाउंट ड्रइिंग एकाउंट डज नट एनी सीग्निफिकेस अनलेस इट इज एटैच टू पर्सन्स एकाउंट

अब ठिक छ लेखेको कुरा चाहिँ केही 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 कुराहरूलाई इग्नोर गर्नुपर्छ हामीले वान सेन्समा मात्रै ड्रइङ मैले के भने ड्रइङ्सको कुराहरू प्लस अरू जति पनि कुराहरू छ सबैलाई हामीले समेट्नको लागि बनाएको खाता मेरो करेन्ट एकाउन्ट त्यही कुरा मैले भने नि मात्रै ड्र गरेको कुरा रेकर्ड हुन्छ हुन्छ ड्र गरेको कुरा प्रफिटको सेयर पनि त आइरहन्छ यसमा करेन्ट एकाउन्टमा हुँदैन स्यालेरीको पनि त पोर्सन भएर आउँछ हुँदैन इन्ट्रेस्टहरू पनि

त्यसरी त्यसरी चाहिँ भन्दैन त्यसरी भन्दैन यदि कसैले ड्रइङ पनि गरिरहेछ स्यालेरी पनि पाइरहेछ इन्ट्रेस्ट पनि पाइरहेछ इन्ट्रेस्ट तिरि पनि रहेछ उसले चाहिँ प्रफिटको सेयर पनि पाइरहेछ भने कुनै पनि राइटरले र रा, कुनै पनि अथरले तिमी ड्रइङ एकाउन्ट बनाउनु भनेर भन्दैन बन एउटा हाइली इमेजिनरी कुरा गर्नुभयो तपाईँले भन्दैन त्यसरी न न न कन्फ्युज हुनुहोस् है द्याट इज नट फिजिबल त्यो भन्नै सक्दैन त्यसरी उसले चाहिँ बुझाउनको लागि जसरी तपाईँले प्रोप्राइटरसिपमा सानो क्लासेसमा सुरुवातमा पढ्दाखेरि क्यापिटल र ड्रइङ बुझ्नु भएको छ त्यसै कारणले उसले रिलेट गर्नको लागि भन्यो कि जसरी ड्रइङ एकाउन्ट तपाईँ पार्टनरहरूको प्रोप्राइटर ओनरको लागि नै अनरको लागि जसरी तपाईँ ड्रइङ एकाउन्ट बनाउनुहुन्छ क्यापिटल एकाउन्ट सेपरेट राख्नुहुन्छ र ड्रइङ एकाउन्ट फेक अर्को बनाउनुहुन्छ त्यसै गरी पार्टनरहरूको पार्टनरसिपको केसमा पनि क्यापिटलको लागि एउटा सेपरेट एकाउन्ट र ड्रइङकै जस्तै एउटा करेन्ट एकाउन्ट बनाइन्छ जहाँ पार्टनरले गर्ने रेगुलर रेगुलर कुराहरू रेकर्ड गरिन्छ सो उसले रिलेट गर्नको लागि भन्यो प्रोपराइटरसिपमा जसरी तपाईँले क्यापिटलको कुरा र ड्रइङको कुरालाई त्यही मान्छे त्यही ओनरको खाताको सरह मान्नुहुन्छ त्यस्तै पार्टनरसिपमा क्यापिटल र करेन्ट त्यही ओनरहरूकै छ पार्टनरहरूकै छ त्यो पोइन्ट अफ भ्यूले उसले भन्न खोजेको कि जसरी ड्रइङ तपाईँले प्रोप्राइटरसिपमा अनरको हो भन्ने मान्नुभयो त्यस्तै करेन्ट पनि पार्टनरसिपमा पार्टनरकै हो भनेर मान्नुहोस् तर यो ब्यालेन्सेस भनेको मात्रै ड्रइङको ट्रान्जेक्सनबाट ट्रिगर होइन सबै ट्रान्जेक्सन यसमा आउँछ ओप आइएम क्लियर नाउ है ल एकाउन्टिङ इन्ट्री कसैले भन्नुभयो है एकाउन्टिङ इन्ट्री कसरी गर्ने जब जब उसले पैसा इन्ट्रोड्युस गर्छ के इन्ट्री हुन्छ क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट अब एकै कुरा एक गरौँ यसले दस हजार इन्ट्रोड्युस गर्यो फर्स्ट जुलाई नाइन्टिनमा फर्स्ट एप्रिल नाइन्टिनमा एक अप्रिलमा दस हजार इन्ट्रोड्युस गर्यो उसले यो एन्ट्री पास गर्छ फेरि एक जुलाईमा फेरि इन्ट्रोडक्सन भयो कसले कसले इन्ट्रोड्युस गर्यो एले इन्ट्रोड्युस गर्यो ए को कैपिटल एकाउंट पांच हजार रीले इंट्रोड्यूस कर बी कैपिटल एकाउंट तीस हजार टोटल पैंतीस हजार इंट्रोड्यूस भेसरोप्टर में तीस सेप्टेम्बर में एले, आ, एले को यो इरेगुलर नेचर को ड्रइिंग हुए म ए को क्यापिटल एकाउन्टलाई डेबिट गर्छु टु क्यास एकाउन्ट कति रुपियाँ ड्रो गरेको छ चालिस हजार ठिक है अब ड्र अब अरू ट्रान्जेक्सनहरू हेर्नुहोस् उसले ड्रइङ्स गरिरहेछ सबैले पैसा ड्र गरिरहेछ एले पनि बीले पनि जब जब ड्र गर्छ एभ्री मन्थको एन्डमा गरिरहेछ मतलब थर्टी फर्स्ट जनवरी में पच्चीस ट्वेंटी एट फेब्रुवरी में थर्टी फर्स्ट जनवरी ट्वेंटी एट फेब्रुवरी थर्टी फर्स्ट मार्च हर एक डेट में हर एक चोटी उसे जब जब पैसा ड्र कर स एवरी डेट अन् ईच डेट आई एम सेंगे खीर ए करेंट एकाउंट कैसे 1000 सो यो एंट्री कति चोटी भयो 12 टाइम्स गर्नु पर्यो 12 टाइम्स एट इन्ड अफ एवरी मंथ है बी को कुरा गर्नुस बी ले कब कब ड्रो गरेको छ उले दुई चोटी मात्रै गरेको छ एउटा चाहिँ उले 30 जून मा गरेको छ अर्को चाहिँ 30 सेप्टेम्बर मा तीस जून या एक जुलाई के थी तो तो ठाम एक जुलाई थी शायद तीस जून मास तीस जून मास गड़े सा सो बी करेंट अकाउंट डेबिट टू कैश अकाउंट सिमिलरली यहाँ फेरी बी करेंट अकाउंट डेबिट टू कैश अकाउंट कती कती पैसा ड्रॉ भाई सा एक छोटी है एक हजार रुपया अर्कचोटी ये वर्ष बार भरी भैराने ट्रांजेक्शन ये हु जब जब पैसा लिख आयो जब जब पैसा लगे तो बेला में होने कारोबार को इंट्री हम अब आयर को एंड में इयर को एंड में मैं इंट्रेस्ट दिप्यो एट द एंड अफ द इयर दैट इज अफ दैट इज अन थर्टी फर्स्ट दिशंबर टू थाउजेंड नाइन्टीन योग डेट में दुटा काम कर पार्टनर इंट्रेस्ट दिव्य जिस जी पुजी लगाकर अनुसार इंट्रेस्ट पाने इंट्रेस्ट दिखाखे तो फर्म को लस होने वाली उसे के एंट्री पास करें फर्म को लगी तो एक्सपेस हो इट्रेस्ट दि सो इंट्रेस्ट ऑन कैपिटल एकाउंट डेबिट टू टू कस कसले इंट्रेस्ट पाइप ए को करेन्ट एकाउंट टू बी को करेन्ट एकाउंट कट्रेस्ट पा थे बाह हजार नौ हज़ार एक्स हजार यो इंट्रेस्ट अब प्रॉफिट एंड लॉस एप्रोप्रिएशन एकाउंट में ट्रांसफर कर दियो पीएल एप्रोप्रिएशन एकाउंट डेबिट टू इंटरेस्ट ऑन कैपिटल एकाउंट ट्वेंटी वन थाउजेंड त्यसरी नै सेम डेटमा ड्रइङमा पनि इन्ट्रेस्ट चार्ज गर्नु पऱ्यो ड्रइङमा इन्ट्रेस्ट चार्ज गर्दाखेरि फर्मको लागि त इन्कम छ तर पार्टनरहरूको लागि त चार्ज गर्नु पऱ्यो पार्टनरहरूलाई सो मैले ए को करेन्ट एकाउन्टमा इन्ट्रेस्टलाई रिकगनाइज गरेँ जुन जुन चार्ज गरिरहेछ हामीले ड्रइङमा इन्ट्रेस्ट त्यसलाई रिकगनाइज गर्यौँ कोसँग लिने यो इन्ट्रेस्ट एसँग लिने एलाई डेबिट गर्नुहोस् बिसँग लिने बिलाई डेबिट गर्नुहोस् टु इंटरेस्ट ऑन ड्रइिंग्स एकाउंट पांच आय पचास कैसे सात सौ पचीस पांच सौ पचहत्तर एक सौ पांच सौ पचास अब यह इंटरेस्ट ऑन ड्रॉइंग इंटरेस्ट ऑन ड्रइिंग्स एकाउंट डेबिट सात सौ पचीस टू प्रॉफिट एंड लॉस एप्रोप्रिएस अब जो मैं एज्यूम कर मई लाख रुपया को प्रोफिट सर बिफोर एप्रोप्रिएसनो पीएल एकाउंट पीएल एप्रोप्रिएशन एप्रोप्रेसन एक आयोला तीन भर्खर पीएल एप्रोप्रेसन एक चोटी यहाँ डेबिट कर एक चोटी यहाँ क्रेडिट करो केस में पीएल एप्रोप्रिएशन एकाउंट पीएल एकाउंट बा बैलेंस नेट प्रॉफिट ट्रांसफर तो प्रॉफिट ट्रांसफर्ड फ्रम पीएल मानो एक्जाम्पल को दुई लाख रुपया माने को एक्जाम्पल को नोच्छन फिर सोल कह आया दुई लाख रुपया अब इसमें के इंटरस्ट ऑन ड्रइिंग क्रेडिट भैया क्रेडिट भैर सो इंटरेस्ट ऑन ड्रइिंग सात सौ पच्चीस रेस्ट ऑन कैपिटल या इंटरेस्ट अन कैपिटल पीएल एकाउंट डेबिट भैर इंटरेस्ट ऑन कैपिटल एकाउंट कति एक्स हजार बैलेंस बचे प्रोफिट फिर एले पाँच केसिओ में पाऊँ जो रेसिओ में उन् जो कि हम फोर इत थ्री थ्री so, तो तो प्रोफिट बांटने बेला को इंट्री केगेन प्रोफिट के खेटनर को करेन्ट एकाउंट में गए तो प्रॉफिट से सो लास्ट में गए प्रॉफिट एंड लॉस एप्रोप्रिएशन अकाउंट डेबिट टू ए अकाउंट र बी को करेंट अकाउंट जे एमाउंट आई अमाउंट यहाँ लिख यो अलि गरिदिनु अलियो देखेन ठिक छ न सबै आउँछ त्यसमा सबै एकदम मसिनो भइहाल्छ फेरि आई डोन्ट नो कति हेर्न नसगिरनुवा छ कतिको आखा तेज छ क्लियर छ सबै क्लियर छ ला ग्रेट अब इलस्ट्रेशन नम्बर 9 है के गर्ने 5 मिनेटको लागि 2 मिनेटको लागि पानी पानी खाने ब्रेक लिने अ लेआउट छ सर ला जस्ट हैन 2 मिनेट मात्रै है म पानी खाएर फेरि कनेक्ट पानी खाएर फेरि कनेक्ट पानी खाएर